ल फाइनली हाम्रो बहिनी अस्मिताले चाहिँ अब सुरु गर्दै हुनुहुन्छ है ल अब के गर्नुपर्छ ल म त छुपुक बस्छु है अस्मिता बहिनीलाई टिका लगाइदिने कार्यक्रम गर्छौँ र यो चाहिँ सिद्धबाबा पनि टिका छ हामी सिद्धबाबा आज पूजा गर्न पनि भएको होइन नमस्कार छ सबैजनालाई फेरि स्वागत गर्छु म तपाईँलाई नयाँ ब्लगमा र आजको ब्लगमा के छ भन्दा आज चाहिँ जनै पूर्णिमा आज राखी बाँध्ने दिन र आज चाहिँ समय चाहिँ 1:25 राखी बाँध्ने दिन भएको कारणले गर्दा आज चाहिँ हाम्रो अस्मिले चाहिँ मलाई राखी बाँध्ने आज अस्मिले चाहिँ मलाई राखी बाँध्दै छिन् र अस्मिको चाहिँ यो पहिलो पनि हो है अस्मिको ढोरभेट भएको पनि धेरै भएको छैन लगभग अब 6-7 महिना भयो र अस्मिको पहिलो रक्षाबन्धन है माइतमा त्यो चाहिँ रक्षाबन्धन अस्मिले मसँग मनाउँदैछ है त ल अस्मि पनि आइसकेपछि आउन त अघि नै आइसक्यो कि अस्मि ल वेलकम होम नमस्कार नमस्कार र अस्मि अब भान्जी हेलो भान्जी ल अस्मिको चाहिँ अस्मिको चाहिँ पहिलो चाहिँ हो यो रक्षाबन्धन होइन ढोकबेरपछिको पहिलो रक्षाबन्धन हामीले सेटअप यहाँ मिलाइसकेछौँ समय चाहिँ 1:25 भएर हामीले चाहिँ उ गरेका छौँ है त त्यो कारणले गर्दा ल अब चाहिँ ल अनि अस्मिता चाहिँ अघि पनि आउनु आएकी थिए र चाहिँ अहिले चाहिँ फेरि लगन चाहिँ 1:25 भएर फेरि ऊ चाहिँ वापस गएको थिएँ होइन अस्मि ल अब चाहिँ ल सेटअप गरौँ ल के ल अस्मि ठुल्बाहरू यतै हुनुहुन्छ क्या ल बाबा यतै हुनुहुन्छ यता बाहिर हुनुहुन्छ बाबाको चाहिँ ल हेलो आनिया हेलो भन्दै ल ढोका खोलौँ ल अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ ल बाबा यता काम गर्दै हुनुहुन्छ है त मम्मी यता ल चाहिँ हेलो आकृति वेलकम ब्याक टु माई च्यानल भन्देऊ न हेलो गाइज वेलकम ब्याक टु माई च्यानल भन्देऊ मम्मी सरप्राइज ल काइलाको फर्स्ट चोटि राखी बन्द हेलो मानसी हेलो ल मानसी एउटा गानामा डान्स गरिदेऊ त म गाना गाइदिन्छु के है कालो चस्मा लाउ भन्छ बिरति लिएर आऊ भन्छ ल मम्मी आज चाहिँ हामीले राखी लगाउनु हुन्न हाम्रो आमाको भाइ अनि बाको बहिनी बितेको हुनाले हामीले राखी बन्धन नबान्ने हामीले निर्णय गरेर हामीले पनि गरियो अहिले एउटा चाड छाड्ने छोड्नु भनेर हामीले राखी बाँधेनौँ र छोरीहरूले अस्मिताको चाहिँ स्पेसल पनि छ किनभने अस्मिताको चाहिँ पहिलो रक्षाबन्धन होइन बिहा भएपछि पहिलो रक्षाबन्धन हो अस्मिता अहिले चाहिँ अस्मिता अब म घरमा छु अस्मिता अब दाजुभाइहरू अब भाइ पनि अब छैन बाहिरै छ अहिले म छु कुलु दाई अनि सागर दाई त अब यहीँ हुनुहुन्छ बाँधिन पाए एकदम खुसी छु आशिष पुकार दाई मेरो सबै दाजुभाइ दिदी बहिनीलाई सबैलाई ह्याप्पी रक्षाबन्धन दिए पनि भयो होइन मोबाइलबाट दिए पनि भयो मोबाइलबाट नि हेर्छन् होइन यसैमा अब रक्षाबन्धन अब होइन कस्तो भयो के भयो होइन ल बाबाको काम होइन भेट भइसक्यो यस्तो हो आज के भनेपछि आज लगाउने टाइम तपाईँले घडीमा देख्न सक्नुहुन्छ घडीमा बल्ल ट्याक्कै लगाउने टाइम भएको छ कि आजको चाहिँ अझै 5 मिनट रहेछ ल बाबा कसले भनेको छ 1:30 लगाउने भनेर गराउँदै हुन्छ अब धेरै ऊ छैन क्या अब गर्ने पङ्खा निमाउनुपर्छ ल यिनीहरू पनि ल रेडी भएका छन् नि अब यी पहिलो नम्बर कि उनी मेरी छोरी आनिया सेकेन्ड नम्बर कि दाइकी छोरी अबिका अनि भान्जी छिन् यता भान्जी छिन् हेलो भान्जी मान्छी भान्जी हेलो ल एउटा गाना गाइदिन्छु एक्सप्रेसन गरिदिउँ नि त भान्जी कालो चस्मा लाऊ भन्छ पिरति लिएर आऊ भन्छ मैले तिमीलाई देखेको उले खानेकुरा चिनिसकियो ए बाबा त पण्डितै हुनुभयो होइन पण्डितै हो
पण्डितै भएको कारणले गर्दा अहिले चाहिँ बाबाले मिलेन क्या अहिले मिलेन कोही भएको छैन अब हामीले सेलिब्रेसन गर्छौँ केही भएन त्यसलाई हामीले चाहिँ सेलिब्रेसन गर्छौँ अनि आज हजुर दिदी चाहिँ दिदीको पनि माइलो बुवा बित्नु भएको छ त्यो कारणले गर्दा भाउजूले पनि लगाउनु हुँदैन भाउजूले लगाउनु हुँदैन अब हेरौँ कसो के हुन्छ मामाहरूलाई सम्झेछ भन्देऊ हाम्रा सब्सक्राइबरलाई पनि भन्देऊ 3 करोड नेपाली भनेको बानी भएको कारणले त अस्मिनी भन्छु ल फाइनली हाम्रो बहिनी अस्मिनले चाहिँ अब सुरु गर्दै हुनुहुन्छ है ल अब के गर्नुपर्छ ल म त छुपुको बस्छु है आशीर्वाद जति धेरै दिन्छ त्यही अनुसार दक्षिणा पनि त्यही अनुसार मिल्छ है आशीर्वाद धेरै दिनुपर्छ युट्युब भिडियो भाइरल होस् होइन यही भिडियो मार्फत सबैलाई हेप्पी रक्षा बन्धन होइन त्यही भन्नु पऱ्यो होइन त ल फेन लगाऊँ ल फेन लगाऊँ फेन लगाऊँ किनभने गर्मी छ गर्मीमा सकिँदैन बस्न त्यो कारणले गर्दा फेन लगाऊँ अरू मानसी भान्जी हेर त ल सबैलाई ओके ओके ल अब के गर्ने हो ल मम्मी सिकाइदेऊ नभए अस्पतालमा कति आउँछ ल भाउजू त्यही हुनुहुन्छ साइडमा हुनुहुन्छ भाउजू भाउजूलाई चाहिँ मान्न हुँदैन अहिले चाहिँ उहाँको साइड बुवा बित्नु भएको छ त्यो कारणले गर्दैछु हामी यहाँ छिन् मम्मीले सिकाउनुहुन्छ ल मम्मीले अब के भन्नुहुन्छ ल यसलाई चाहिँ काट्नुपर्छ है सुल्टो गराइदिनु पर्छ घुमाएर उल्टोलाई सुल्टो सुल्टोले उल्टो गर्मी भइरहेको थियो पानी आएर अलिअलि पानी पानी छेप्यो अलिअलि एकदम कुल पनि भयो कि कुल पनि भयो होइन होइन त्यो त तिहारको सिस्टम भयो नर्मल हुन्छ अस्मिता बहिनीको हातबाट धेरै दिनपछि टिका लगाउन पाइयो खुसी पनि लाग्यो होइन धेरै दिन विदेशमा पनि भयो अब यता पनि भयो अब अस्मिताको चाहिँ यहाँ बल्ल अब ढोकेर भएको कारणले गर्दा र फर्स्ट टाइम लगाउन पाइयो खुसी पनि लागेको छ है होइन 5 वर्षपछि 5 वर्षपछि 2-3 वर्ष विदेशमै हराइयो त्यस्तै जिन्दगी भनेको ल हाम्रो अस्मिताले चाहिँ एकदम घडीको डिजाइनको टाँकी ल्याइदिनु भएको छ भन्न अब भिडियोमा तल भन्नु त सानैदेखि त भनेको अब के गर्ने अब बानी पढ्दैछ बिस्तारै बिस्तारै बानी पढ्दैछ अस्मिताको चोइस चाहिँ हुन्छ अस्मिताले चाहिँ चोइसमा चाहिँ एकदम हुन्छ
भाउजूको चाहिँ अब के भन्छन् साइलो बुवा बित्नु भएको कारणले गर्दा उहाँले टिका लाउन चाहिँ हुँदैन, त्यो कारणले गर्दा अब उहाँले चाहिँ अब हातैमा दिने हो सिस्टम होला, अब हातैमा टिका नलाए पनि अब होइन खिलाइदिन, अब त्यसरी हल्का सेलिब्रेसन त्यसरी गर्नु चाहिँ मिल्यो होला भाउजूलाई चाहिँ, अब चाहिँ अहिलेकोमा त्यस्तै त्यस्तै भयो ए मैले कालालाई मेरो डल अस्मितालाई मैले लड्डु खिलाइदिन्छु नि त दाइलाई मिस गरेछु ल अब चाहिँ पालो चाहिँ अब रेशमाको दुईजना भएको भए रमाइलो हुन्थ्यो, सँगै सँगै हुन्थ्यो होइन अहिले ए मैले फोन गर्छु अहिले, अहिले दिदीलाई फोन गर्नु पर्ला, मैले हिजो अस्तिदेखि ट्राई गरिरहेको छु दिदीलाई फोन गर्न, तर दिदीले चाहिँ उठाउनु भएको छैन फोन, दिदी व्यस्त हुनुहुन्छ त्यो कारणले गर्दा उठाउनु भएको छैन। नानीहरूले के गरिरहेछ हो नानीहरू, ल यिनीहरूले त के गरिरहेछन् यहाँ, ल ल ल ल ल ल ल ल ल यो कम खाने कुन खाने भन अहिले खाऊ ल, रोक रोक रश्मिता खाने ए अँ त्यही त हजुर हाम्रो चाहिँ एकदम रमाइलो भयो एकदम होइन, हाम्रो चाहिँ अब रक्षाबन्धन एकदम रमाइलो भयो, मिठाई मिठाई त मैले नि खान्न तर अझै एउटा चोइस गरेर खानु पर्ला है काला आज त है त, लड्डु भन्दा नि अर्को मैले त्यो गोलो गोलो देखिरहेको छु कि गोलो गोलोवाला त्यो नमकिन टाइप हुन्छ त्योवाला मलाई मनपर्छ है त, ल ल अब हाम्रो नजिक भनेको अब अस्मिता नै छिन्, अस्मिता नै नजिक छिन्, अब हाम्रो बहिनीहरू दिदीहरूमा सबभन्दा नजिक भनेको अस्मिता अस्मिता चाहिँ फोन मार्फत ल ल ल पार्टीहरूको सुरु भयो है, अब छोटा पार्टीहरू अब झ्याम सुरु भएर अब हामीले कार्यक्रम पनि अब लगभग हामीले भ्याउँछौँ है, थ्याङ्क यू भन थ्याङ्क यू थ्याङ्क यू फुपु भन ल अस्मिता ल अब ल अब फाइनल फाइनल हुँदैछ अब हाम्रो अब नानीहरूलाई टिका लगाइदिएपछि ल ल अब पाली कसको अब पाली मानेसी ल ल तिमीलाई अहिले उसले
मेरो कान्छी भदैनी यता यता बस्छ सानो यहाँ बस्छ कि यहीँ यता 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 ल यता ल ल टिकी टिकी मान्नलाई चाहिँ के भा भाउजूले मानेपछि मान्नलाई चाहिँ पैसि देऊ खुबुलाई भान्नुपर्छ घडी कति राम्रो घडी छ नानीको आँखा ल ल सानो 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 भयो भयो ल अब दुईजना बहिनीहरूले दुई बहिनीले बाँड्ने कार्यक्रम भइरहेको छ है ल ल अस्मिता यो पैसा चाहिँ उडाउला है यहाँ उडाउला उडाउला यहाँ यहाँ एउटा त बाहिर निक्लिन लगाइसकेछ यसरी राम्रोसँग राखिदिनु पऱ्यो नि बहिनी बहिनीको पैसा चाहिँ एकदम राम्रोसँग सेभ गरेर राखिदिनु पऱ्यो नि होइन सेलिब्रेटीहरूको पैसा होइन यहाँ उड्दै थियो मैले चाहिँ यहाँ एकदम सेभ गरेर राखिदिएको छु है त ल है त ल फाइनली फाइनली गाइज हामी चाहिँ अन्त अन्त आइसकेको छौँ लास्टमा चाहिँ हामीले अब टिका लगाइदिने अब अस्मिता बहिनीलाई टिका लगाइदिने कार्यक्रम गर्छौँ र यो चाहिँ सिद्धबाबाको पनि टिका छ यो हामी सिधा बाबा आज पूजा गर्दा पनि भएको होइन त्यो टिका पनि लगाइदिन्छौँ हामीले सबैलाई है ल एकैचोटि ल यो अस्मिलाई सानो टिका त्यसपछि भान्जीलाई ए भान्जीलाई यो पनि लगाइदिनु कसो ल यो यो टिका चाहिँ अब पहिला सबै के सबैलाई एउटा यो टिका लगाइदिनु डबल डबल ल डबल डबल ल अब लास्टमा चाहिँ यो टिका है त ल यो चाहिँ सिद्ध बाबाको टिका है डबल टिका किन पहिला हाम्रो बहिनी अस्मितालाई त्यसपछि मानसीलाई त्यसपछि अविकालाई अनि त्यसपछि लास्टमा यसको चाहिँ अब सबैले दक्षिणा दिनु पऱ्यो तर अस्मितालाई चाहिँ होइन है अस्मितालाई चाहिँ भइसक्यो ल हामी भान्जीलाई ल भान्जी नमस्ते गरे नमस्ते गरे हाम्रो अक्कुलाई थोरै थोरै कम नमस्कार ल हाम्रो ल अविका भाइलाई कम्ती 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 ल ल अस्मिता ल ल अस्मिता एउटा भने ल ल अब यति भन्दै हाम्रो चाहिँ यो चाहिँ रक्षाबन्धनको राखीको सबै सम्पन्न भएको छ है त सबैले वा गर्दैन राखी दिनुहोस् वा गर्दैन